हेलो सबैजनालाई आज ढिलै भए पनि 106औं अन्तर्राष्ट्रिय नारी दिवसको सम्पूर्ण महान नारीहरूमा शुभकामना छ। आज मैले हजुरहरूलाई फेरि अर्को मेरो इन्डोर प्लान्टहरूको भिडियो लिएर आएको छु। धेरै त छैन, अलिअलि छ, त्यो पनि यसो आज काटछाँट गरेँ। अनि फेरि यसो लिन जाऊँ न त भनेर नर्सरी, हाम्रो घर नजिकैको नर्सरी थियो, जहिले हामी त्यहीँबाट लिने गर्थ्यौँ। अनि फेरि जान थाल्यो म, भाउजू, दिदी भएर। जाँदा जाँदै फेरि हाम्रो एउटा गाउँको नजिक बिचमा चाहिँ यो गते खोला भन्ने पर्छ, त्यहाँ बसेर फोटो भिडियो लिनु पऱ्यो भन्नुभयो भाउजूले। अनि त्यहाँ फोटोहरू खिचिदियो। अनि हामीले पनि आफूले अलिअलि सानो फोटोहरू खिच्यो थोरै। अनि फेरि लाग्यो हामीहरू त्यहीँ लुधियाना नेचरल नर्सरीमा। अनि दिदी म भाउजू जाँदै थियौँ। अनि त्यहाँ फेरि गएर अनि हेरेको त फेरि नयाँ फुलहरू आइसकेको रहेछ। सिजनल फुलहरू कस्तो राम्रो राम्रो रहेछ। इन्डोर प्लान्टहरू पनि थुप्रै छ। रोजहरू कस्तो राम्रो राम्रो रोजहरू छ गमलामा फुल्ने। अनि सुकुलेन्टहरू पनि छ, साथसाथै यो के अरे आँपहरू, लिची, अनि बयर पनि रहेछ त्यहाँ त। अनि सबै रहेछ क्या। अनि हामीले चाहिँ 1-2वटा मात्रै 3-4वटा ल्यायौँ र गमला चाहिएको थियो। गमलाहरू पनि लिएर आएर यो पटिङहरू गऱ्यो, कोठाहरू सफा पनि गऱ्यो। आज काम पनि थियो, थुप्रै कोठाहरू फोहोरहरू भइरहेको थियो, सबै कोठाहरू फोहोर भएको थियो, गरेँ। अनि पटिङहरू गऱ्यो। अनि यो ढुङ्गाहरू पनि माथिबाट बिछाइदियो, कस्तो राम्रो देखियो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु है। यो मेरो चाहिँ इन्डोर प्लान्टहरू हो, तर राम्रो चाहिँ देखिएको छ। यो सबै गमलाहरू चाहिँ पछि ल्याएको हो आज। अनि ल्याएर फेरि रोपेको। अनि यिन चाहिँ मेरो पहिल्यै ल्याएर फुलिसकेको थियो, यो पनि त्यहीबाट ल्याएको हो। यता दिदीले चाहिँ फेरि खाना बनाउनु भयो। अनि हामीले खाना खायौँ। थ्याङ्क यू फर वाचिङ माई भिडियो।